गुडमेला फेरि चेरी टमाटर पाकेर रातै हुन लागेछ। टन्न हात त सबै टिपेर यसलाई फ्रेस टिमुर लिएर एकैचोटि बनाएर अब 1 हप्ताको लागि खाने हो। पाक्नु पनि साह्रै पाकेछ के। एक कटोरा चेरी टमाटर पाकेछ। सबै चिजहरू घरमै भएर घरमै लगाएर घरमै फलेपछि फ्रेस चिज खान पाइन्छ। तपाईँकोतिर के भन्छ यी? अलिकति गोडमेलाको अचारमा अलिकति टिमुर यसरी टिपेर धेरै हाल्नु पनि परेन। फ्रेस भएपछि यति भइदियो भने थुप्रो हुन्छ। चेरी टमाटर टिपियो, घरमै फलेको टिमुर टिपियो। अब अलिकति भाँगोलाई टक्क भुटिन्छ। हालेर अलि धेरै एकैचोटि भुटेर अलिकति राख्ने। अरू चाहिँ तपाईँको टक्क लागेर चटनी बनाउने। यसरी टक्क लागेर भाँगो भुट्ने। जबसम्म आवाज आउन्न चट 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 गर्दैन तबसम्म टक्क यसलाई भुट्ने है। तपाईँको फाइनली भागोमा यसरी आवाज आउँदैछ। अब यो पाकिसक्यो।